आजको भिडियो मेरो पहिलो गोप्रो किनेपछिको पहिलो भिडियो हो। आफ्नो सुरुवात गर्दैछु। यस कालिम्पोङमा सबै राम्रो पछाडि हाम्रो आदरणीय दाजु पुरन्दर बस्नेछ। यो चाहिँ अङ्गुर फल्ने हो। अहिले जाडोले सबै पात झरेको छ। लगभग पोहोर खाइन सक्नु अङ्गुर थियो। धेरै भएको अङ्गुरहरू हामीले किसमिस पनि बनाएर राख्यौँ, अहिलेसम्म खाँदैछौँ। पछाडि ब्याकयार्डमा निकै नै मिहिनेत गरेर दाइहरूले तरकारी फलफुलहरू लगाउनु भएको छ। यसमा विभिन्न जात जातिका तरकारीहरू छन्। यो अम्बाको रुख, यहाँ अरू अन्य पनि रुख फलफुलका रुखहरू छ। र अरू कुनै भिडियोमा समेटर होला। आँपका, केराका, सुन्तला, स्याउ, आलु, आलु बखडा, विभिन्न किसिमका फलफुलहरू छन्। यो सागबारी ट्र्याक अनि वाकिङ ट्रायल, सानो जङ्गल जस्तो, सानो मैदान जस्तो, सानो बस्ती जस्तो, सबै कुराको मिक्सअप एरिया छ। यो चाहिँ तपाईँहरूलाई देखाउने जम्मरको कोसिस रहनेछ मेरो आज। अनि यो पिनोल सिटी चाहिँ हामी लगभग यो पिनोल सिटी चाहिँ नर्दर्न क्यालिफोर्निया अवस्थित एउटा सानो सिटी हो। यहाँ प्राय धेरै नेपाली विभिन्न एसियन देशका वासीहरूको बाहुल्यता छ। यो चाहिँ लगभग सान फ्रान्सिस्को सिटीबाट 26-27 माइल पर्छ भने, सान फ्रान्सिस्को एयरपोर्टबाट भने लगभग 40-42 माइल पर पर्छ। हामी चाहिँ आज यो पिनोल सिटीलाई साधारण देखाउँदै हामी पिनोल सोर ड्राइभतिर लम्किरहेछौँ। त्यो चाहिँ मैले अघि पनि भने, यो चाहिँ हाम्रो वाकको लागि धेरै फेमस ठाउँ हो। यो चाहिँ हामीले बिहान बेलुकाको समयमा अति धेरै मानिसको भिडभाड रहने गर्दछ। यहाँ एउटा रमाइलो वाकिङ ट्रायल छ, जहाँ चाहिँ मानिसहरू आफ्नो पेट्सहरू घुमाउन डोर को लागि पनि आउँछन्, आफू पनि फ्रेस एयर तथा वकको लागि आउँछन्। यो चाहिँ हामी सन पाब्लो भन्ने एउटा लामो, एउटा धेरै लामो बाटो छ। यो सन पाब्लोमा हामी अहिले दौडिरह सन पाब्लोमा हामी लेफ्ट टर्न गर्न गइरहेछौँ। यसले लगभग ओकल्यान्डदेखि माथि हर्कुलिससम्म यो बाटो लिङ्क हुन्छ।
drive. असाध्यै नै रमाइलो असाध्यै रमणीय ठाउँ छ हामी त्यहाँ गाडी पार्क गरेर वाक मा निस्किने छौं हामी सन पाब्लो बाट पिनोल सोर्ट ड्राइभ तिर टर्न गर्यौं अब नजिकै नै छ यहाँबाट त्यति टाढा छैन सानो एउटा पुल बाटोमा यो पनि रेजिडेन्स एरिया नै हो सारै रमाइलो दृश्य अहिले जाडोको बेला यहाँ अलिकति पानी पर्ने सिजन हुन्छ दिन त्यति उज्यालो देखिँदैन तर आज साह्रै नै सनी डे भएको छ घाम लागेर दिन उज्यालो भएको छ न्यानो पनि भएको छ जाडोको मौसम छ हामी यहाँ आइपुग्यौँ फाइनल्ली अब गाडी पार्क गर्ने तर गाडी पार्कको लागि स्पट छैन खाली सायद केही बेर कुर्नुपर्ने हुनसक्छ अर्को गाडी पार्क गर्न बल्ल बल्ल पाइयो र गाडी पार्क गरेर हामी म अब वाकको लागि निस्केँ यो साह्रै झुरुप्प परेको रुखहरूको बिचमा पिच गरिएको बाटो वाकको लागि साह्रै नै रमाइलो छ मेरो देब्रेपट्टि समुद्रको बे पेसिफिकको बे छ यहाँ ठुला ठुला जहाजहरू पनि देख्न सकिन्छ फेरीहरू देख्न सकिन्छ र यसको यो फेन्सको मुनिपट्टि अहिले म तपाईँहरूलाई एउटा अर्को कुरा पनि देखाउने छु यो चाहिँ एउटा रेलवे ट्र्याक पनि छ त्यहाँ यहाँबाट चाहिँ हाम्रो एउटा एम ट्र्याक भन्ने लामो रुटको एउटा रेलवे लाइन छ जुन चाहिँ धेरैवटा स्टेटहरू जोड्छ हामी लास्ट इयर चाहिँ त्यो एम ट्र्याकबाट यहाँबाट सिकागोसम्म गयौँ यो तलको एम ट्र्याकको ट्र्याक हो र यसबाट कार्गो सामानहरू पनि ढुवानी हुन्छ यो चाहिँ बे वाट्सअप हो साह्रै रमाइलो दृश्य उज्यालो दिन हरिया बोट बिरुवा हुन त यो जाडोको सिजन हो प्राय रुखका पातहरू खसेका छन् तैपनि धेरै रुखहरूमा अझ पनि हरिया पातहरू देखिन्छ जसले गर्दा वातावरण नै रमणीय देखिएको छ साह्रै नै रमाइलो दृश्य छ हामी बेला बेलामा आउने गर्छौँ आज भने म एक्लै आएको छु खासै त्यति बिजी स्केड्युल पनि थिएन त्यसले गर्दाखेरि आज यसो वाक गर्न मन लाग्यो र यो दृश्यलाई आफ्नो क्यामेरामा कैद गर्न मन लाग्यो र मैले यो सानो एउटा भिडियो बनाउने प्रयास गरेको छु आशा छ हजुरहरूलाई मन पर्न सक्छ मैले अघि भने थिएँ अब भने चाहिँ यो रेलवेको ट्र्याक छ पर देखेका सिटीहरू रोडियो अझ धेरै परको भले हो भन्ने सिटी हो जुन सिटी जानको लागि हामीले टोल तिर्नुपर्छ एकचोटि क्रस गर्दा लगभग $5 पर्छ त्यो चाहिँ हाम्रो सेक्रोमेन्टो जाने बाटो पनि हो हाइवे I-80 भन्छ जुन चाहिँ सन यो क्यालिफोर्नियाको राजधानीसम्म रहेको छ सेक्रोमेन्टो भन्ने सिटी
वाकिङ ट्रायलमा समय सबै रोडहरू व्यवस्थित पिच गरिएका बाटाहरू साह्रै रमाइलो दृश्य आशा छ हजुरहरूलाई पनि मन परिरहेको होला हल्का घुमाउरो बाटो अहिले यो एरियामा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले घर यो सिटी वरपर हर्कुलिस रोडियो भलेयो अलि तल रिचमन त्योभन्दा अझ तल एल सरिटोतिर प्रायः धेरै नेपाली अथवा विशेष गरी साउथ एसियन एसियन मूलका मानिसहरूको बाहुल्यता धेरै छ र प्राय हरेक घरको प्राय अनर त फेन्स लगाइएको छ एउटा सानो पुल रहेको छ यसबाट खास गाडी त अब गर्न मिल्दैन किन यो ड्राइभको लागि बनाएको रोड होइन यो नर्मल्ली मा वकको लागि मात्रै तल अघिको रेलवे ट्र्याक समुद्री बे हो योबाट चाहिँ फेरीबाट पनि मान्छेहरू यात्रा गर्ने गर्छन् सन फ्रान्सिस्कोसम्म साह्रै रमाइलो छ टाढा टाढा बादलका टुक्राहरू आकाशको क्षितिजमा टोल्किरहेका छन् साह्रै नै मनोरम दृश्य you